न्यूज पेदुङको सहप्रायोजक गोवा फास्ट फूड एन्ड स्न्याक्स पेदुङ बजार। नमस्कार सर तपाईँलाई। हजुर नमस्ते। आजको दिनमा तपाईँहरू यहाँ रेफरल भएको छ है, हजुर अनि तपाईँले यहाँ 25 वर्ष 30 वर्ष बिताउनु भयो है, हजुर त्यो बिचमा अलिकति केही अनुभवहरू बाँडिदिनुहोस् पेदुङको यहाँ जति पनि स्टाफ तपाईँको साथीहरू तपाईँको मित्रहरूको लागि हजुर तपाईँले अलिकति बाँडचुँड गर्नुहोस्। हजुर धन्यवाद क्वेसनको लागि। र अब यहाँ त मेरो धेरै लामो छ मेरो यहाँको सम्झनाहरू यादगारहरू यहाँ जुन मैले कामहरू गरेँ यहाँनिर होइन। यहाँ हाम्रो जुन चाहिँ पेदुङको जति मेरो स्टाफहरू हुनुहुन्छ यहाँको फिल्डको इन्डोरको वान अफ द बेस्ट स्टाफ म भन्छु हाम्रो डिस्ट्रिक्टभरिमा। उहाँको यति राम्रो कोअपरेसन छ, हामी उहाँको कोअपरेसनले गर्दाखेरि हामीले यहाँनिर धेरै उपलब्धिहरू गर्न सक्यौँ, यहाँनिर राम्रो कामहरू गर्न सक्यौँ। र मेरो स्टाफहरूलाई मेरो अझै सुझाव दिन्छु यस्तै प्रकारले राम्रो काम गर्दै जाओस् र भविष्यमा पनि नाम कमाउँदै जाओस् र भविष्यमा यस्तै अझै हाम्रो पेदुङ रुरल हस्पिटलले चाहिँ राम्रो काम गरेको सुन्न पाउँछु। अनि यसलाई चाहिँ भविष्यमा मेरो फेरि अब अझ एउटा सब डिभिजनल हस्पिटलको रूपमा हेर्ने चाहिँ मेरो एकदमै एउटा इच्छा छ। सर आउनेवाला दिनहरूमा तपाईँको खाँचो परेको खण्डमा यो जग्गालाई कसरी हेर्नु? एकदम म त त्यसलाई सधैँ नै रेडी छु, किनभने सुरुदेखि लिएर मैले अन्तसम्म मैले हाम्रो कागी भेग पेदुङलाई नै मैले समय दिएर मैले बिताएँ। र यो म यहाँबाट चाहिँ म कहिले पनि बिदा हुन सक्दिनँ। अब सर्भिसबाट रिटायर लाइफ भने डक्टर कहिले पनि रिटायर हुँदैन। त्यसले गर्दाखेरि यहाँ खाँचो परेको खण्डमा कुनै पनि टाइममा यहाँ मलाई बोलायो भने यहाँ मैले थाहा पाएँ म आएर यहाँ सहायता गर्न सक्छु। तपाईँले यो अवधिभित्र सबैभन्दा राम्रो कुरो के उपलब्धि गरे जस्तो लाग्छ यो तपाईँ आएको दिनको यो ठाउँमा? यो ठाउँको लागि चाहिँ अब हेल्थको स्ट्रक्चर हेरेर चाहिँ यो पहिला सुरु हाम्रो पेदुङ अब तपाईँलाई थाहा छँदैछ सानो जङ्गलको बिचमा सानो झुप्रो टाइपको हस्पिटल बिल्डिङ थियो। र 2005देखि लिएर 2015सम्म मैले यसको लेखापढी गरेँ अनि यसलाई मैले धेरै ठाउँमा पुगेँ र अन्तमा 2015मा चाहिँ यो ठुलो रुरल हस्पिटलको रूपमा यसलाई कन्स्ट्रक्सन गर्ने मौका पाएँ र मेरै समयमा नै उद्घाटन पनि गरियो यसको। तपाईँलाई यस्तो खालको अवधि समयहरू आयो जुन समयको अब कहिले पनि भुल्नु सक्दैन, त्यो पल अलिकति हामीसँग सेयर गर्नु? त्यो त अब धेरै नै छ त्यस्तो त यहाँनिर। विशेष गरेर हामीले यहाँको जुन चाहिँ अब हाम्रो पब्लिक हेल्थबाट हामीले विशेष ट्युबरकुलोसिसमा हामीले राम्रो कामहरू गर्नु सकेको थियो त्यो टाइममा। अहिले यो अब अहिले यो कोभिड-19को पेन्डेमिकमा पनि समस्त स्टाफहरू खटेर दिनरात खटेर सबैजनाले काम गरेर यसलाई अब अहिले पेदुङमा प्रायः केसहरू पनि पाएको छैन। त्यसको लागि मलाई खुसी लाग्छ र सबैजनाले खटेको छ, त्यसको लागि म सबैलाई बधाई दिन चाहन्छु। अनि यस्तै काम गर्दै जाओस् भनेर म यही भन्न चाहन्छु। तपाईँको स्टाफहरूमध्ये सबैभन्दा नजिक र तपाईँसँग एकदम काँधमा काँध मिलाएर चल्ने को छ? त्यो नाम तोकेर चाहिँ म भन्न मिल्दैन, किन सबैजनाले मलाई रुचाउनुहुन्थ्यो, सबैजनाले मलाई काँधमा काँध धेरै काम गर्नुभयो सबैजनाले। त्यसले गर्दा हामीले धेरैवटा राम्रो कामहरू गर्न सक्यौँ यहाँनिर। अब के गर्ने विचार छ सर तपाईँको? अब अहिले अलि दिनलाई चाहिँ के भन्नु, अब अलि दिन त अलिक रेस्ट लिएर अनि त्यसको बादमा फेरि अब त्यस्तै माने चाहेको अनुसारले चाहिँ म फेरि यहाँ सर्भिस दिन सक्छु। हुन्छ सर, तपाईँलाई धन्यवाद हामीसँग बात गर्नु। थ्याङ्क यू सो मच। यसोसले आज जतिजना तपाईँहरू अवकाश ग्रहण गर्नुभयो, तपाईँहरूलाई सरकारले रिजेक्ट गर्नुभएको होइन, मेरो पर्सपेक्टिभमा तपाईँहरूलाई रेस्ट दिनुभएको, तपाईँहरूलाई विश्राम दिनुभएको। अनि आज हामी तपाईँहरूलाई सेलिब्रेट गर्छौँ, तपाईँहरूसँग हामी रमाउँछौँ, खुसी हुन्छौँ। हाम्रो अझै पनि यस्तो तनावपूर्ण जीवन जिउनु अझै 4-5 वर्ष छ होला, सर्भिस बुक पठाएको छैनौँ। तर तपाईँहरू अहिलेको यो सिनारियोमा अहिलेको यो पर्सपेक्टिभमा तपाईँहरू राइट टाइममा अवकाश लिएर जानुहुँदैछ र तपाईँहरूलाई हामी सम्पूर्ण कर्मचारी, हाम्रो मेडिकल अफिसर्स, हाम्रो सबै फ्याकल्टिजको मेम्बर्सहरूको पक्षबाट हार्दिक बधाई अनि शुभकामनाहरू टक्राउँछौँ। दीर्घायु सुस्वास्थ्य हुनुहोस्। तपाईँहरूलाई हामीले अरू रिगार्डिङ हेल्थ हामीले अरू के भन्न सक्छौँ, तपाईँहरू यो प्रोफेसनबाट जानु प्रत्यक्ष अप्रत्यक्ष रूपमा तपाईँहरूसँग यति लामो जर्नी तय गर्दा हामीले गल्ती गऱ्यौँ होला, हामीले तपाईँलाई मन दुखायौँ होला, हामीलाई क्षमा गर्नु होला। अनि म पनि क्षमा प्रार्थी छु। हामी तपाईँहरूलाई सधैँ मिस गर्छौँ।
तपाईँहरूको हामी याद गर्छौँ। अघि भाइले एउटा कविताको एउटा सानो पङ्क्ति भन्यो, अनि म पनि मेरो उहाँसँग भन्ने एउटा गजल एल्बमको एउटा मेरो गजलको एउटा सानो मुखडा मात्रै म तपाईँलाई भन्यो। यद्यपि मैले मेरो ईश्वरले म प्रति कसरी सोच्नुहुन्छ भन्ने कुरा छ, तर तपाईँहरूलाई पनि म त्यसरी हेर्ने गर्छु। त्यो आँखाले, यो आँखाले सधैँ तिमीलाई खोजिरहन्छ, यो मुटुले सधैँ तिमीलाई खोजिरहन्छ, यो आँखाले सधैँ तिमीलाई खोजिरहन्छ, यो मुटुले सधैँ तिमीलाई सोधिरहन्छ। तिमीले सोध्दा नखोज्दा पनि तिम्रो नामलाई मेरो हत्केला नखोपेर म पर्खिरहेको छु। तपाईँहरूलाई मेरो सम्झना छ, सधैँ तपाईँहरू हाम्रो मुटुमा हुनुहुन्छ, हाम्रो मुटुको त्यो तहमा हुनुहुन्छ। तपाईँलाई हामी सम्झना गर्छौँ। बढियामा यो सानो कार्यलाई हुँदा जब म लेप्रोसीबाट यहाँ ट्रान्सफर भएर आएको थिएँ, सो तपाईँले त्यति बेला मलाई यति धेरै गुण लाउनु भएको छ, जो मनसङलाई अहिलेको यो परिस्थितिमा ल्याइपुग्न, यो स्थितिमा ल्याइपुग्नमा तपाईँको ठुलो योगदान छ। त्यहाँ एनएम्स नहुँदा तपाईँले यति धेरै मलाई प्रोत्साहन दिनुभयो, गाइड गर्नुभयो, त्यो भ्याकेन्सी क्रिएट भएको कुराहरू देखाउनु भयो। पछि गएर तपाईँले त्यो ठाउँमा एउटा सब सेन्टर, फुल सब सेन्टर हुनको लागि एउटा म्यानेज गरिदिनु भयो डाक्टर रेणुकाको टाइममा। एकदमै तपाईँलाई धन्यवाद। थुप्रो कुरामा मलाई अफिसियल गाइड गर्नुभएको छ डाक्टर नवीन सर। उहाँसँग त धेरै जर्नी, म यहाँ नआउँदाखेरिदेखि म लेप्रोसी कन्ट्रोल युनिटमा हुँदा सर यहाँ ब्लक 2 मा हुनुहुन्थ्यो। त्यस टाइमदेखि नै हामी टुगेदरली हामी काम गर्थ्यौँ। लेप्रोसीको जति पनि नेसनल प्रोग्राम्सहरू हुन्थ्यो सर हामीसँग इन्भल्भ हुन्थ्यो, हामी सबै काम गर्थ्यौँ। अझै खुसीको कुरा म कहिले पनि बिर्सिँदैन मेरो लाइफमा, जब आइपिपिआई प्रोग्राम इन्डियामा लन्च भयो, द्याट इज द फर्स्ट डे। अनि एकै दिन मात्रै हुन्थ्यो, 10 रुपियाँ इन्सेन्टिभ पाउँथ्यो। अनि फर्स्ट ड्युटी रङफू अनि ब्यारेकमा डाक्टर सर, नवीन सर अनि मैले गरेको थिएँ। अनि त्यो फर्स्ट डे मलाई अलवेज रिमेम्बर छ। अनि सरले उहाँ फोटोमा एकदमै क्रेजी हुनुहुन्छ, यो शब्द ठिक होला किन होला, उहाँले हरेक कुराको उहाँले फोटो लिइहाल्नुहुन्छ। अनि त्यो फोटो उहाँले लिनुभएको रहेछ। अनि त्यसमा म छु, सर हुनुहुन्छ, एकजना हाम्रो बहिनी यहाँनिर पिएचएन हुनुहुन्थ्यो, अहिले तकदामा हुनुहुन्थ्यो। उहाँ त्यति बेला भर्खर ट्रेनिङमा हुनुहुन्थ्यो, उहाँ त्यति बेला एनटिसीमा उहाँ पनि हुनुहुन्थ्यो। अनि यस्तो यादगारहरू छ, थुप्रै कुराहरू भन्नेहरू थुप्रो कुरा छ, र पनि आज अरू पनि कार्यक्रम छ, अरू नृत्यहरू छ, हामी रमाउने कुराहरू अझै धेरै छ। सो अलवेज हामी तपाईँलाई मिस गर्छौँ। तपाईँलाई फेरि पनि एकपल्ट हार्दिक हार्दिक बधाई, शुभकामना हामी सम्पूर्ण स्टाफको पक्षबाट टक्राउँदै मेरो सानो भन्ने कुरा यहाँ राख्छु। धन्यवाद। Good afternoon all. सब स्टाफलाई नमस्कार मेरोबाट, all the staffs who have come today. अब बोल्नुको कुरा छ, there are a lot of stories in my memory regarding Sir, Subhash Daju, Badiyama, everyone, even young Daji Daju. अन्त बेसी लामो त म भन्दिनँ, किनकि लास्ट टाइम रिता सिस्टर भएको बेलामा बेसी लामो बनेर सिस्टरहरू सब मलाई कराएको थियो, किन यति साह्रो लामो बनेको, भोक लागेको छ। So first, sir, definitely father figure. आनन्दजी जस्तो ट्यालेन्ट लिएर त म भन्न सक्दिनँ, मेरो त्यत्रो भोकाबुलारी छैन शुद्ध ल्याङ्ग्वेज। सो फर्स्ट जोइन गर्दाखेरि मैले सरलाई एज अ बिएमएच पाएको, यङ एज त्यति बेला काम गर्दा गर्दा लट अफ ग्रास, बिएमएचलाई यो गर्नुपर्छ, बिएमएचलाई त्यो गर्नुपर्छ, किन भएको छैन। But time changes, then I have come to that place. त्यति बेला चाहिँ सरसँग यति साह्रो राम्रो रिलेसन, I cannot even forget a single moment in the rest of my life. कि what is the burden of the chair
This department is a disastrous department every day. So from the very first day as a BMO chief, I have got Sarlai Moile as a spine, mero spine, and also Bodiyamma helped a lot. Last phase में बनी account section को काम, office is a big माने UDC को कति काम छ, only BMOs can know that. Nobody, माने कति staff like कोसैले था छ ना, nobody knows. नियम जिदा जुगो last time को माने regarding last period मोले जो जुन चाहिए time देखिन चीने गो त्यो time में तो continue थियो 2 email में duty राती 2 बजे 3 बजे phone करते हो मलाई साथियों भागो छ साथियों भागो छ. So thank to all मेरो time में as a medical officer, as a BMOH, I have got a lot of things from them. I have learned a lot of things from them. Especially बड़ी हमारा नवीन सर को बोटा उठा कुरा तो सीखा को कि how to make the mind cool. Sir is a Mr. Cool, no doubt. बड़ी हमारा बनी. So they have passed a beautiful service life, I think. Our service life में ups downs hunche. They have taken everything very sportingly. We have to learn things like that. And upcoming life को लगी साइडलाई अझै राम्रो काममा engage हुनुको लागि मेरो कोटा wish छ कि अझै काममा engage हुनुहोस्, busy बस्नुहोस्, regarding health को काम होस् कि अरू social work anything. साइडलाई तो मैले कहिले हेरेको छुइनँ बिमार पनि भएको छ, यति साह्रो विल पावर छ, बिमार भएर पनि आउँथ्यो हस्पिटल क्राइसिस टाइममा. नो नेभर टोल्ड कि म आज आउन सक्दिनँ, आज बिमार छु. एक्सिलेन्ट. सो थ्याङ्क यू अल फर एक्सिलेन्ट कोअपरेसन फर द पब्लिक हेल्थ सिस्टम एन्ड BPSC. And we will definitely remember all of you. Jyoti staff, everyone will remember. We have learned a lot of things from you. Kotijana staff learned a lot of things from you, and they will apply the things in future. And like that, you will be memorable in our system somehow by what you taught them. By how you faced the disastrous time. We have learned a lot of things. Every staff learned a lot of things. They will apply, and by that thing you will live between them somehow. Thank you. आदरणीय नवीन सर, हाम्रो बढियामा उनीहरूको परिवारहरू जतिजना इष्टमित्र जतिजना यहाँ उपस्थित हुनुहुन्छ, पेदुङमा मेरो 17 वर्ष हुँदैछ. फर्स्ट जोइनिङ यतै हो. अन्त एक जनाको विषयमा भन्यो भने पहिला हाम्रो डाक्टर प्रधानको विषयमै भन्नु पर्यो. डाक्टर प्रधान पेदुङ BPSCमा काम त ठिकै छ, काम जस्तो गर्नु भएको थियो ठिकै छ, तर उहाँ चाहिँ एउटा फादर फिगर हो. जहिले पनि एनी प्रब्लम पूर्ण स्टाफ मेरो हिसाबमा बिङ ए मेडिकल अफिसर कि फिल्ड स्टाफ कुनै विषयमा एउटा ठुलो छाता पेदुङ ब्लकको चाहिँ डाक्टर प्रधान आफ्नो समयकालमा त्यही प्रकारले बिताउनु भएको छ. डाक्टर प्रधान फिल्डमा जति खट्नु भएको छ, एउटा पर्टिकुलर जग्गामा गएर कुना खोज्छ जहीँ पनि डाक्टर प्रधान पुगिहाल्छ. यो सायद यति एनर्जी हाम्रोमा मैले छैन. जति उमेर बित्दै जाँदैछ हामी बुझ्दैछौँ कि यो एनर्जी ल्याउनु एउटा भगवानको देन हो. अन्त अब यो टाइममा पोस्ट रिटायरमेन्ट लाइफ उहाँको
बाबाले हामी हेर्नुहुँदैछु बाबा 86 मा पनि हामीभन्दा तगडा हो सेम जिन्दगी र सेम एनर्जी डाक्टर प्रधान आफ्नो लाइफमा रहेको लाइफमा त्यही हिसाबमै बिताओस् भन्ने हामी प्रार्थना र कामना गर्दछौँ। सेकेन्ड आयो हाम्रो बढी अब आपा डाक्टर प्रधान हो भने त बढी आमा भने त नाम पनि थाहा छैन होला कसैलाई नामले ललिता सिंह भने त हामीलाई कोही बेला मात्रै अन्त अब बढी आमाको विषयमा सेम हो हामी जब यहाँ फर्स्ट जोइन गरे त्यहाँदेखि नै बढी आमा हुनुहुन्थ्यो अन्त बढी आमा भनेको चाहिँ आमा जस्तै अब म आएँ भने त पहिला खानादेखि सुरु गरेर सबै कुराहरू यो मेरो पर्सनल एक्सपिरियन्स जहिले पनि केही प्रब्लममा वा एज ए आमा भनौँ न एज ए आमा हामीलाई साथ दिइराखेको छ बिमार भएको बेलामा पनि कस्तो उहाँले अब कतिजनालाई थाहा पनि छैन होला कि थाहा छ होला उहाँ इज अ सर्भाइभर सी इज अ क्यान्सर सर्भाइभर उहाँको पनि यो एजमा जति एनर्जी छ जति उहाँले गर्नुभएको छ त्यसमा पनि पेदुङ ब्लकमा एउटा इतिहासै हो भनौँ न अन्त एकैचोटि दुईजना स्टलवर्ड एउटा आमा र एउटा आपा जस्तो आदमी यहाँदेखि जानु हुँदैछ अब तिनीहरूको विदाई समारोहमा हामी आइरहेछौँ दुईजनाकै जिन्दगी र उनीहरूको परिवार सबैको जिन्दगी राम्रो बितोस् यो हामी आशा राख्छौँ र भगवान्लाई प्रार्थना गर्छौँ। धन्यवाद भन्न चाहन्छु र तपाईँहरूसँग सधैँ नछुटी नपरोस् भनेर मैले फेरि के गरेँ भन्दाखेरि कालिम्पोङको मान्छेले पेदुङमा ब्याङ्कमा अकाउन्ट खोलेको छु मैले मेरो पेन्सन अकाउन्ट यहाँ खोलेको छ जसमा चाहिँ म महिनामा एकपल्ट यसो आएर हेर्नु पाऊँ भनेर अब म पेदुङमै कालिम्पोङमा मैले अकाउन्ट खोलेर मात्रै बसेन म त यहाँ त छुटेर जान्छु म यहाँ त म यहाँ घरिघरि मेरो आउने मेरो न्यू पनि हुँदैन र त्यो न्यूमा चाहिँ म तपाईँसँग एकपल्ट भेट गर्न आउँछु निश्चय नै यहाँनिर आउनेछु र भविष्यमा तपाईँहरूलाई मेरो जरुरी पऱ्यो भने विशेष गरेर त मेडिकल क्याम्पहरूमा हाम्रो डक्टरको एकदमै सर्टेज हुन्छ त्यस्तोमा केही पऱ्यो भने म एकदमै आएर म तपाईँहरूसँग क्याम्प गर्नेछु एकदमै र अरू केही छैन फेरि तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु अरू कुरा चाहिँ केही छैन आज चाहिँ म अलिक नरोइकन भाषण दिएँ मेरो बुवा पनि साह्रै पिन्ची हुन रोइहाल्नुहुन्थ्यो कि त्यही सायद त्यही जिन होला मेरोमा पनि म पनि अहिले जति पनि यहाँनिर विदाई कार्यक्रम भयो सबैमा म नरोएको कुनै पनि दिन छैन तर आज म रुको छुइनँ मलाई अघि नै अन्जुले तपाईँ नरुनु है भन्दै थियो अघि नै भनिसकेको छ तपाईँ त रुन्छ भन्दै थियो तर म रुइनँ र नरुइकन म तपाईँसँग फेरि इमोसनल विषय नभइकन बिदा लिन चाहन्छु। धन्यवाद।